स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। विषयवस्तु धेरै छन्, तर म अघि मैले जे विषय उठाएँ त्यहीँबाट प्रवेश गर्न चाहेँ। पूर्व राजा ज्ञानेन्द्र शाहका सुरक्षाकर्मीहरू कटौती गरिएको यो विषयलाई कुन रूपमा लिइरहनु भएको छ? स्वाभाविक या अस्वाभाविक? अब यसलाई स्वाभाविक र अस्वाभाविक भन्ने भन्दा पनि राष्ट्रको अस्तित्व नै असुरक्षित भएको बेलामा, नेपाली जातिको जीवन नै असुरक्षित भएको बेलामा कुनै पूर्व राष्ट्र अध्यक्षको सुरक्षा खोसियो भन्ने कुरालाई म त्यति महत्त्व दिन्न। प्रश्न चाहिँ के हो भने श्रीपेज खोस्नेहरूका हातमा सत्ता छ। शाहवंशले निर्माण गरेको त्यो नारायणहिट्टी दरबारबाट राजालाई बाहिर निकाल्नेहरूको हातमा सत्ता छ र व्यवस्था उनीहरूले सञ्चालन गरिरहेका छन् र उनीहरू राज संस्था र राजाको सुरक्षा खोज्ने कुरामा चाहिँ उनीहरूले कुनै ठुलै काम गरे, ठुलै बहादुरी गरे भन्ने मलाई चाहिँ लाग्दैन। तर सुरक्षा राज संस्थालाई र राजालाई सुरक्षा चाहिन्थ्यो। पूर्व राष्ट्र अध्यक्षको हैसियतले पनि चाहिन्थ्यो, हैन? थोरै दिएको छ भन्ने सुनिन्छ। अब त्यो उहाँहरूको मर्जी। अब दरबारबाट निकालेको राजालाई अब उहाँहरूले एकजना सुरक्षा नदिए पनि के फरक पर्यो त? अब दरबारबाट निकाली त सकियो। उहाँको हकमा मात्रै होइन, पूर्व विशिष्ट सबै पदाधिकारीहरूको सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीहरू कटौती गर्ने जुन निर्णय सरकारले गर्यो र त्यही अनुसारले गरिरहेछ, यो आवश्यक थियो कि थिएन अन्यको हकमा पनि? होइन, मेरो विचारमा चाहिँ अब सुरक्षाको एउटा निश्चित मापदण्ड अपनाइनुलाई अन्यथा मान्न सकिँदैन। तर कस्तो भने कतिपय अनावश्यक मान्छेले पनि सुरक्षा लिइरहेको स्थिति हो। त्यो मानेमा हेर्दा चाहिँ सरकारले गरेको निर्णयलाई यसलाई अस्वाभाविक हो भन्न मिल्दैन, स्वाभाविक हो। तर अब राज संस्थाको का प्रतिनिधिहरू, राजपरिवारका सदस्यहरू र स्वयं राजा को सुरक्षामा कटौती गर्ने भन्ने जुन प्रश्न छ, अब यो अलिकति राजनीतिक प्रश्न हो कि भन्ने बुझ्छौँ हामी। किनभने राजा त अहिले पनि सुरक्षा चुनौती नै हुन्छ नि। नेपालको राजपरिवार र राजा त यो देशका लागि एउटा महत्त्वपूर्ण शक्ति र त्यो एउटा चाहिँ परिवारका सदस्य हुन् नि। विदेशीहरूले चाहिँ यो देश समाप्त पार्नका निमित्त जसरी चाहिँ राज संस्थालाई पेल्दै आए, जसरी चाहिँ आफ्ना चाहिँ दलालहरू माध्यम यो देशको राजनीतिक व्यवस्थालाई पटक पटक उथलपुथल गर्ने काम गर्दै आए, यो मानेमा हेर्दाखेरि त राजपरिवारको राजाको सुरक्षा कटौती गर्ने भनेको त यसका पछाडि केही रहस्य छ कि? यहाँले भनेको चाहिँ अन्य विशिष्ट पूर्व विशिष्ट पदाधिकारी र पूर्व राजाको तुलना हुन सक्दैन, पूर्व राजालाई विशेष प्रकारको त्यो सुरक्षा व्यवस्था हुनै पर्थ्यो, अन्यका हकमा त्यो सरकारले जे गर्यो यो उसको कुरा हो भन्ने हो? त्यही भनौँ। किनकि अब हिजो चाहिँ शासन सत्तामा आएर एउटा हैसियत बनाएकाहरूले चाहिँ सयौँको चाहिँ सुरक्षा दस्ता लिएर हिँड्ने पूर्व राष्ट्रपतिहरूको सँग त सेना छन् नि त, हैन? राजपरिवारलाई त सशस्त्र प्रहरी दिएको थियो, त्यो पनि चाहिँ निकालेपछि त यो बडा यो त खतरनाक एउटा चाहिँ सोचबाट चाहिँ कामहरू भइराखेका छन् भन्ने हामीले त शङ्का, त्यो त संशय पैदा भएको छ नि त। पूर्व राष्ट्रपतिले चाहिँ सेनाको सुरक्षा लिने अनि राजाको सेना पनि हटाइदिने, जसका पुर्खाले यो देशमा चाहिँ सेनाको निर्माण गरे, त्यो सङ्गठन संरचना बनाए र त्यो चाहिँ राजपरिवारको सुरक्षामा खटिएको सेनालाई पनि फिर्ता लिने, सशस्त्र प्रहरी त्यो माओवादीलाई दबाउनुका निमित्त चाहिँ संसदवादीहरूले बनाएको त्यो सुरक्षा, केही सुरक्षा दिएको थियो, त्यो पनि कटौती गर्ने भनेको त यो यसका पछाडिको रहस्य के हो त? के हुन सक्छ रहस्य भन्नुहोस् त, तपाईँले देखेको बुझेको? यसमा चाहिँ रोहितजी नेपाल राष्ट्रलाई चाहिँ कहीँ न कहीँबाट अप्ठ्यारो आएको बेलामा काँध हाल्ने
शक्ति भनेको फेरि पनि राज संस्था हो भन्ने हाम्रो बुझाइ हो र आम नेपालीहरूको अव्यक्त धारणा पनि त्यो हो। त्यसो भएको हुनाले राजपरिवारको सुरक्षा चाहिँ कटौती गरिदिएर कुनै पनि भोलि सम्भावित त्यस्तो दुर्घटना भयो भने चाहिँ सुरक्षा चाहिँ चुनौती चाहिँ खडा भयो भने त्यसको जिम्मेवारी कसले लिने? अथवा सुरक्षा दिनुपर्नेको चाहिँ सुरक्षा कटौती गर्ने, जसले सुरक्षा नलिए पनि हुने हो उनीहरूले चाहिँ सुरक्षा राज्यको सेनासहित लिएर हिँड्ने, प्रहरीसहित लिएर हिँड्ने, दर्जनौँ चाहिँ लिएर हिँड्ने भनेको त अब यो चाहिँ यो कुन चालबाजी हो? यो के षड्यन्त्रका आधारमा यो राजपरिवारको सुरक्षा चाहिँ कटौती गरिँदैछ? यो चाहिँ अलिकति शङ्का गर्नुपर्ने देखिन्छ। पूर्व राजपरिवार त्यति धेरै असुरक्षित छ र ताकि उहाँहरूलाई त्यति धेरै सुरक्षा दस्ताको जो आवश्यकता पर्छ, ताकि यहाँहरूले पनि बारम्बार भन्दै आइरहनु भएको हो कि जनताले गर्छन् राजा र राजपरिवारका सदस्यहरूको सुरक्षा, ल फलानो चाहिँ जसरी पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँका परिवारहरू जसरी जनतामा जानु भएको छ थोरै सुरक्षाकर्मी लिएर त्यसै गरी गएको ल हेरौँ त भनेर जसरी भनिरहनु भएको छ नि, के त्यति धेरै असुरक्षित हो पूर्व राजा ज्ञानेन्द्र शाह? मैले खालि के भनेको भने पूर्व राष्ट्र अध्यक्ष हुनुको नाताले र यो देशको अस्तित्वसँग जोडिएको चाहिँ राजपरिवार भएको हुनाले यो देशका शासकहरूले सबैभन्दा बढी सुरक्षा चुनौती कसैलाई छ भने त्यो राजपरिवारलाई छ। त्यसो भएको हुनाले राजपरिवारको सुरक्षा कटौती गर्नुहुन्न भन्ने तर्क दिन सक्थे नि उनीहरूले। त्यो नदिकन उनीहरूले सुरक्षा चाहिँ पटक पहिला सेनाको सुरक्षा थियो, त्यो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उनले खोसे होइन। यो पटक चाहिँ राजपरिवारको राजाको सुरक्षा चाहिँ कटौती गर्ने जुन रणनीतिका पछाडिको मकसद के हो यो प्रश्न चिन्ह आफ्नो ठाउँमा छ। त मैले भन्न खोजेको के भने ठिक छ उहाँहरूले खोज्नुभयो त के बिग्रियो? मैले अघि पनि भने तपाईँलाई दरबारबाट निकाले होइन, दलका नेताहरूले निकाले नि त राजालाई। त श्रीपेज चाहिँ जिम्मा लगाइएको छ। त्यो श्रीपेज पनि कहिले प्रदर्शनमा राख्ने भन्छन्, कहिले के भन्छन्, नाटक त गरिरहेका छन् नि त नेपालका नेताहरूले र पार्टीहरूले। त्यसो भएको हुनाले मेरो विचारमा चाहिँ के भने यो सरकारले यो निर्णय गर्दै गर्दा मेरो विचारमा त्यहाँ अब राजाले चाहिँ त्यो गर्न मिल्दैन होला, तर त्यो बाँकी सुरक्षा जे जति त्यो यिनीहरूले दियौँ भनेका छन् नि त्यो पनि पठाइदिए हुन्थ्यो क्या मेरो विचारमा चाहिँ। राजाले त्यो पनि किन लिइराख्नुपर्ने यिनीहरूले दिएको सुरक्षा? किन यो आक्रोश मात्रै हो कि तपाईँको, अरू केही होइन? यो आक्रोश भन्दा पनि त्यो के दया र मायाले दिँदैछन् त भनेको नि यो सुरक्षा। आवश्यकता ठानिएको हो भने चाहिँ राजपरिवार यो देशको अस्तित्वसँग जोडिएको छ, यो देश निर्माण गर्ने सवालमा चाहिँ शाहवंशको भूमिका छ होइन। हिजो राष्ट्रपति भएकाहरूले सेना सुरक्षा लिएर हिँड्ने, भालवाला चाहिँ राष्ट्रपतिले त लिने कुरालाई अनौठो मानिएन होइन, लिने नै भए, राष्ट्र प्रमुखको हैसियतले लिने भए। पूर्व राष्ट्र चाहिँ पतिले चाहिँ सेनाको सुरक्षा लिने, अनि जसका पुर्खाले यो सेना निर्माण गरे उनीहरूको सेना त यिनीहरूले खोसे नि त त्यसो भए नदेऊ न भाइ, यो पनि किन दिइराख्या नदेऊ त। राजाले पनि यो लैजाऊ तिमीहरूको यो सुरक्षा फिर्ता भनेर राजाले मेरो विचारमा पत्रकार सम्मेलन गरेर फिर्ता गरिदिए हुन्छ क्या। जसरी त्यो श्रीपेज चाहिँ जिम्मा लगाएर चाहिँ उहाँ निस्किनु भयो नि नारायणटीबाट, त्यसरी उहाँले यो फिर्ता गरिदिए हुन्छ मेरो विचारमा चाहिँ। अनि फेरि उहाँको सुरक्षा कसले गर्छ? फेरि झनै असुरक्षित बन्नु होला नि। जनताले गर्छ। आवश्यकता ठान्यो भने जनताले गर्छ। अब आवश्यकता ठानेन भने उहाँ पनि सामान्य नागरिक सोसरह न हुनुहुन्छ। हाम्रो सुरक्षा चाहिँ कसले दिइरहेछ त? तपाईँले यो आक्रोश व्यक्त गर्नुभयो होइन। अब पूर्व राजा र उहाँको परिवारका लागि कति सुरक्षाकर्मीहरू चाहिँ खटाउनु पर्छ भन्ने कुरा त तपाईँहरूको? होइन, सुरक्षा यति र उति भन्ने कुरा होइन। राष्ट्रको यो एउटा इतिहास भएको हुनाले शाहवंश इतिहास हो यो राष्ट्रको। यो राष्ट्रको इतिहासले खोज्ने परिवार भनेको त्यो शाहवंश नै हो। त्यसो भएको हुनाले सबैभन्दा बढी सुरक्षा चाहिँ त्यो शाहवंशलाई दिइनुपर्ने हो। यदि देशभक्तहरूले चलाएको शासन व्यवस्था हुन्थ्यो, यदि यो देशको माया हुनेहरूले र शाहवंश प्रति आफ्ना पुर्खाहरूप्रति चाहिँ अलिकति नतमस्तक हुनेहरूले शासन गरेको हुन्थ्यो भने शाहवंशको सुरक्षा खोज्नुमा के बहादुरी हुन्छ र? हिजो चाहिँ दिल्लीले तयार गरेका चाहिँ मान्छेहरूले चाहिँ राष्ट्रको महत्त्वपूर्ण निकायमा बसेर उनीहरूले चाहिँ राज्यको सेनालाई सुरक्षा
चाहिँ पूर्व राष्ट्र अध्यक्ष हुनुको नाताले उनीहरूले चाहिँ सेनाको सुरक्षा लिएर हिँड्ने अनि जसका पुर्खाले चाहिँ सेना निर्माण गरे यो शाही नेपाली सेना तत्कालीन शाही नेपाली सेना त शाहवंशले निर्माण गरे हो नि पृथ्वीनारायण शाहले निर्माण गरे हो नि तर उहाँले त खोज्नु हो नि त त्यसो भए यो सशस्त्र माओवादी दबाउनका निमित्त यो दलका नेताहरूले बनाएको सुरक्षा त्यो सशस्त्र किन लिइराख्नु पऱ्यो राजाले लैजाऊ भन्दै भयो नि त भने क्या मैले चाहिँ यो तपाईँले जे भनिरहनु भएको छ नि जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहको मात्रै खोज्न हुँदैन थियो या अन्य पूर्व विशिष्ट पदाधिकारीहरूको पनि यसरी खोज्न हुँदैन थियो होइन विशिष्ट को शिष्ट होइन को चाहिने को नचाहिने अब यो विषय लामो बहस हुन्छ रोहितजी अब यसलाई चाहिँ छुट्याउँ हामी किनभने यो चाहिँ राजाको म राजाको पक्षधर राज संस्थाको पक्षधर भएर भनिराखेको होइन अहिले यदि सुरक्षा चुनौती कसैलाई छ भने त्यो राजनीतिक हिसाबले चाहिँ शाहवंशलाई राजपरिवारलाई छ तर उहाँहरूले त्यो प्रवाह गर्नुभएको छैन सुरक्षा केही पनि नदिए पनि शाहवंश कुनै हतोत्साहित हुने आत्तिने छटपटाउने मलाई सुरक्षा चाहियो भनिहाल्ने स्थिति चाहिँ होइन तर पनि के भने राष्ट्र प्रमुख चाहिँ पूर्व राष्ट्र प्रमुख हुनुको नाताले र यो राष्ट्रमा उहाँहरूको महत्त्वपूर्ण योगदान हुनुको नाताले पनि शाहवंशको सुरक्षा कटौती गर्नु त्यो उपयुक्त देखिँदैन थियो तर भने नि दरबारबाट असंवैधानिक तरिकाले अप्रजातान्त्रिक तरिकाले दिल्लीमा बसेर चाहिँ तथाकथित चाहिँ जनयुद्ध हाँक्नेहरूका बलमा शाहवंशलाई दरबारबाट बाहिर निकालिएको हुनाले उनीहरूले सुरक्षा कटौती गरेकोलाई म त्यति धेरै ठुलो चाहिँ बहादुरी गरे म भन्ने ठान्दिनँ त्यसो भए उनीहरूले जे गरे यो उनीहरूका नजरमा ठिकै होला तर हाम्रो दृष्टिकोणमा चाहिँ यो राम्रो गरेको होइन तपाईँले अहिले भन्नुभयो कि सबैभन्दा ज्यादा सुरक्षा चुनौती पूर्व राजा र उहाँको परिवारलाई छ भनेर भन्नुभयो कसबाट छ त्यस्तो चुनौती तपाईँले देखिरहनु भएको देशभित्रबाट पनि छ देश बाहिरबाट पनि छ देशभित्रबाट कस्ताबाट र देश बाहिरबाट कहाँ र कोबाट जसले यो देशलाई चाहिँ धर्मनिरपेक्ष बनाए जसले यो देशबाट राज संस्थालाई चाहिँ अन्त्य गर्नका निमित्त भूमिका खेले ती तत्त्वहरूबाट पनि खतरा छ देशभित्रका ती तत्त्वहरूबाट खतरा छ भने ती तत्त्वहरूलाई जसले बोकेका छन् उनीहरूबाट पनि खतरा छ किनकि राज संस्था राज परिवारलाई समूल रूपमा समाप्त नगरिकन त्यो देश समाप्त हुन त गाह्रो छ नि त त्यो कारणले नै सुरक्षा खोसिएको हो र यसका पछाडि विदेशीहरूको पनि हात हुनसक्छ तर यो सुरक्षाकै कुरा गर्दाखेरि के अहिले सुरक्षा व्यवस्था खोसियो एकदम त्यो चुनौती भइरहेको अवस्थामा फिर्ता बोलाइयो भनेर यहाँले यो भनिरहनु भयो तर यो जति बेला राजपरिवारसँग पर्याप्त सुरक्षा व्यवस्था थियो होइन त्यत्रा दुःखद घटनाहरू पनि त घटे नि त्यो भएर सुरक्षा व्यवस्था हुनु र नहुनुले त्यत्रो फरक पार्दो रहेछ या रहेनछ अलिकति फरक खालको जिज्ञासा हुनसक्छ यहाँसँग हो होइन त्यही त मैले भने नि अब त्यत्रो सेनाको चाहिँ सुरक्षा घेरामा भित्र भएको राजपरिवारलाई समाप्त पारेर ल्याइएको व्यवस्थामा अर्को राजालाई जबरजस्ती गरेर निकालिएको चाहिँ अवस्थामा अनि उनीहरूले सुरक्षा चाहिँ खोसेको कुरालाई त्यति किन प्राथमिकतामा राखेर बहस गरौँ अब सुरक्षा जबरजस्ती गरेर चाहिँ यिनीहरूले जसरी चाहिँ राज्यको सेना सुरक्षाकर्मीहरूका ब्यारेक हानेर जसरी यिनीहरूले चाहिँ मुलुकलाई कब्जामा लिए शासन सत्ता कब्जा गरे अब सके राजपरिवारले कब्जा गर्नु पर्यो आफूले बनाएको सेना शाही नेपाली सेना हाम्रा पुर्खाले बनाएको भनेर दाबी गर्नु पर्यो हामीलाई सुरक्षा चाहियो भन्नु पर्यो जनताका बिचमा जानु पर्यो हामीमाथि अन्याय भयो भन्नु पर्यो होइन अब हामीले मात्र कति कराइदिने त राजा र उहाँको परिवार नै पूर्व राजा र उहाँको परिवार नै अब जनतासँग अपिल गरोस् विशेष रूपमा सुरक्षाको विषयलाई लिएर भन्न खोज्नु भयो त त्यो त विदेशीका दलालहरूले चाहिँ अस्वाभाविक तरिकाले विदेशीहरूसँग मिलेर चाहिँदा नचाहिँदा काम गरेर मुलुक कमजोर बनाउने राष्ट्रिय सुरक्षालाई चाहिँ धुजा पार्ने अनि आफ्नो सुरक्षा पनि खोसिदिँदा समेत पनि अनि हामीले मात्रै बोलिदिनु पर्ने राजाले केही पनि नभन्ने भएपछि त अब भइरहेको छ नि त भन्ने भयो नि त दुनियाँले पनि हामीले राजाको सुरक्षा मेरो सुरक्षा चाहिँ कसले गरिराखेको छ र मैले राजाको मात्रै सुरक्षाको चिन्ता गर्ने त पटक कति गर्ने भन्नुहोस् न तपाईँ
अब जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँको परिवारले बोलेन यो विषयमा भनेर जसरी तपाईँले गुनासो गरिरहनु भएको छ, उहाँहरूले के चाहिँ भन्नुपर्थ्यो, कोसँग भन्नुपर्थ्यो, के सरकारलाई चाहिँ यसरी नखोस भनेर भन्नुपर्थ्यो कि के गर्नुपर्थ्यो भन्नुहोस् त। एकपल्ट त यो ठिक भएन, यो नखोसे हुन्थ्यो भनेर पनि पूर्व राजा र उहाँको परिवारले भनेको हो क्यारे सरकारसँग? होइन, त्यही त मैले भने नि, प्रश्न के हो भने यो सुरक्षा राजपरिवारको चाहिँ जीवनको सुरक्षाको मात्र प्रश्न होइन, यो राष्ट्र बचाउने चाहिँ प्रश्न पनि हो। राजपरिवारको सुरक्षाको प्रश्न त्यहाँनिर जोड्नुपर्छ भन्ने हाम्रो भनाइ है। त्यसो भएको हुनाले एउटा राजपरिवारलाई समाप्त पारेर ल्याइएको हो नि त यो गणतन्त्र के व्यवस्था। त्यसपछि त्यो अर्को राजपरिवारलाई चाहिँ जबरजस्ती गरेर नारायणहिटीबाट बाहिर पारिएको छ, सेनाको सुरक्षा खोसिएको छ, अनि त्यो सशस्त्रको पनि पटक पटक गरेर खोसिँदैछ होइन। त त्यसो हो भने यसका पछाडिको रहस्य के हो त? यो त हामीले प्रश्न उठाउने भयौँ होइन। देश नमरोस् भन्नका निमित्त राजपरिवारको सुरक्षा माथिको चुनौतीको कुरा हामीले उठाएको हो। हाम्रो सुरक्षा के छ त भन्नुहोस् न? कुन चाहिँ नेपाली नागरिकको सुरक्षा छ र हामीले अरूको सुरक्षाको प्रश्न मात्रै उठाउँदै हामी चाहिँ मर्नुपर्ने त भन्ने प्रश्न पनि हुन्छ नि। अब त्यसो भएको हुनाले राजपरिवारले पनि यी सबै चाहिँ अपराधहरूका विषयमा चाहिँ अब बोल्ने बेला आयो कि आएन? यो राष्ट्रका निमित्त निर्माण गरेको सेना र आफ्नो चाहिँ श्रीपेद जोगाउनका निमित्त, राजगद्दी जोगाउनका निमित्त समेत प्रयोग नगरेर छोडिदिएको सेनाको सुरक्षा समेत यिनीहरूले खोसेपछि त अब त राजाले त बोल्नु पऱ्यो नि त। बेला बेलामा बोलिरहनु भएकै छैन होइन? कहिले कुनै विज्ञप्ति मार्फत बोल्नुहुन्छ, कहिले कुनै ठाउँमा गएर केही त बोलिरहनु भएको छ। उहाँले कुन रूपमा कसरी चाहिँ बोलिदिए हुन्थ्यो भन्ने तपाईँहरूको चाहना भन्नुहोस् त। होइन, उहाँले आफू अनुकूल भन्दा पनि राष्ट्र अनुकूल बोलिदिए हुन्थ्यो भन्ने आम नागरिकको चाहना हो। मलाई सुरक्षा चाहियो भनेर भन्ने भन्दा पनि राष्ट्रको राष्ट्रिय सुरक्षा कमजोर भयो, आम नागरिकहरूको जीवन असुरक्षित भयो र हाम्रो सुरक्षा माथि पनि जुन ढङ्गले चाहिँ पटक पटक चाहिँ हाम्रो सुरक्षा खोसिँदैछ, हाम्रो कारणले मुलुकलाई के असुरक्षा भयो अथवा दलका नेताहरूको शासन व्यवस्थामा के अप्ठ्यारो पर्यो हामीलाई दिएको सुरक्षाले गर्दाखेरि भन्ने प्रश्न त राजपरिवारबाट पनि उठ्नुपर्छ। उहाँहरूका माध्यमबाट जस्तो यो सुरक्षाको विषयलाई लिएर, देशको सुरक्षाको विषयलाई लिएर देशको चिन्ता बेला बेलामा त्यो जाहेर भएकै जस्तो देखिन्छ, सुनिन्छ। विभिन्न विज्ञप्तिहरू बेला बखत विभिन्न सन्दर्भहरूमा जो आइरहेका छन्, उहाँहरूले भनिरहनु भएको छ कि जस्तो अभिभावकविहीन बन्यो देश भनेर विभिन्न समयमा विभिन्न खालका जो विज्ञप्तिहरू निकालिरहनु भएको छ नि, त्यो पर्याप्त छैन। उहाँहरूले कस्तो विज्ञप्ति निकाल्ने कि या होइन कुनै ठाउँमा आएर सार्वजनिक समारोहलाई सम्बोधन गर्ने भन्नुभयो कि कस्तो अझ प्रश्न पारिदिनुहोस् त। यो तपाईँको जुन गुनासो अघिदेखि सुनिरहेछौँ भनिदिनुहोस् त। यो प्रश्न चाहिँ कि मैले अघि पनि भने तपाईँलाई, प्रश्न राजाको जीवनको मात्र होइन। मैले त्यही देशको जीवनकै सवालमा पनि केन्द्रित रहेर ती विज्ञप्तिहरू त आइरहेछन् नि भनेर भनेको कि। त त्यसो भए मसँग किन सोध्नु पर्यो त तपाईँले? राजाले एउटा वक्तव्य फालिदिउन्, म तपाईँको अन्तर्वार्ता मार्फत अनुरोध गर्छु सुरक्षा मेरो नखोसियोस् भनेर राजाले भनिदिए भइगयो नि त। अन्त राजाले के पूर्व राजाले के चाहिँ गर्नु पर्यो? राजाले बोल्ने कुरा त जस्तो विज्ञप्तिहरू आइरहेकै छन् होइन, उहाँले अब कुन रूपमा चाहिँ उहाँ प्रस्तुत हुनु पर्यो भन्ने तपाईँको भनाइ भनेर सोधेको कि। मैले मेरो तरिकाले मैले अनुरोध गरेको हिसाबले राजाले भन्ने पनि होइन। प्रश्न चाहिँ के भने समग्र रूपमा यो राष्ट्रलाई समाप्त पार्ने गरिकन लोकतन्त्र भने ल्याए, प्रजातन्त्र भने ल्याए, गणतन्त्र भने ल्याए, सङ्घीयता भने ल्याए, फेरि पनि झगडा खेल्दैछन् नि त। त यस्ता दोक्लाहरूले चाहिँ राजाको सुरक्षा पटक पटक खोसिराख्ने, यो देशको चाहिँ राष्ट्रिय सुरक्षा कमजोर बन्दै जाने, नेपाली नागरिकको जीवनको चाहिँ सुरक्षा नहुने, धनको सुरक्षा नहुने होइन, यो राष्ट्र रहने हो कि नरहने हो भन्ने स्थितिबाट चाहिँ हामीले जीवन गुजार्नु पर्ने भएपछि त राजाले केही कुरा भनिदिए हुन्थ्यो, केही कुरा गरिदिए हुन्थ्यो, केही कुरा बोलिदिए हुन्थ्यो भन्ने आम नागरिकको जुन प्रश्न हो त्यो प्रश्नलाई मैले उठाएको मात्र हो। तर यसका लागि मैले भने नि त किन चाहियो त तिमीहरूको सुरक्षा? रामवरण यादवले चाहिँ सेनाको सुरक्षा लिएर हिँड्ने, अहिले पनि कति 200 कि कति 100जना कति सेना छन् भन्ने सुन्दैछौँ हामी र पूर्व राष्ट्र अध्यक्षको हैसियतले रामवरण यादवले राखेका छन् रे। त राजाको सुरक्षा सेनाको सुरक्षा चाहिँ किन खोसेको त यिनीहरूले होइन? जसका पुर्खाले यो राष्ट्र निर्माण गर्दै गर्दा चाहिँ शाही नेपाली सेनाको नामबाट सेना गठन गरे, सेना निर्माण गरे,
अनि त्यो शाहवंश सेना चाहिँ खोज्नेहरूसँग चाहिँ त्यो सशस्त्रको सुरक्षा चाहिँ मागेर उनीहरूले दिएको चाहिँ त्यो छापो किर्पामा दिएको सुरक्षा त्यहाँ राजाले किन लिइराख्नु पर्यो त? मेरो भनाइ त्यो हो क्या। म चाहिँ राजाको सुरक्षा देऊ देऊ जसले त यो देश बर्बाद बनाउनका निमित्त एउटा राजपरिवारको अन्त्य गर्नका निमित्त दिल्ली बसेर चाहिँ युद्ध हाके होइन, जसले चाहिँ आफ्ना सुरक्षाकर्मीहरू मार्नका निमित्त बाबुराम र प्रचण्डलाई अनुरोध गरे अनि त्यही दोक्लाहरूले दिएको सुरक्षा लिएर किन हिँड्नु पर्यो त राजाले? फिर्ता गरिदिए भयो नि त। म जनताका बिचमा जान्छु भन्नु पर्यो। या त हाम्रा पुर्खाले बनाएको चाहिँ मुलुक हो है, जनता र चाहिँ राजाको चाहिँ सम्मतिमा सहकार्यमा निर्माण भएको देश हो, हाम्रो सुरक्षा खोज्ने तिमीहरू को हो भन्नु पर्यो राजाले। अब हामीले मात्रै भनिदिएर चाहिँ राजाको सुरक्षा हुन्छ त? अब हामीले मात्रै गर्न सक्छौँ त? अब या त यो सुरक्षा बहिष्कार गर्नु पऱ्यो, जनताको बिचमा आउनु पऱ्यो। अब यो चाहिँ मेरो प्रश्न हो। अब राजाले त्यो गर्न मिल्छ कि मिल्दैन? अघि पनि भने मैले तपाईँलाई, अब मेरो सुरक्षा त कसले गरिरहेको छ र म चाहिँ सधैँभरि मैले अरूको सुरक्षाको चिन्ता गरौँ भन्ने पनि त हो नि होइन। आम नागरिकको त सुरक्षा छैन यहाँ कसैको पनि। यहाँ कसैलाई चित्त बुझेन भने कति बेला अनिललाई को मार्न आउँछ, मेरो कुनै टुङ्गो छ, मेरो बाँच्ने कुनै कुनै ग्यारेन्टी छ? तपाईँ बाँच्ने कुनै ग्यारेन्टी छ? केही पनि छैन। त्यसो भएको हुनाले यो केही चाहिँ व्यक्तिहरूको सुरक्षाको प्रश्न भन्दा पनि राष्ट्रको सुरक्षाको प्रश्न हो, आम नेपाली जनताको जीवनको सुरक्षाको प्रश्न हो। त्यो काम गर्नका निमित्त यो राज्य असफल भएको छ, सुरक्षा अङ्गहरू असफल भएका छन् होइन। उनीहरूले चाहिँ परम्परागत रूपमा उनीहरूले आफ्ना केही गतिविधिहरू हामी गरेका छौँ भने पनि उनीहरू सम्पूर्ण रूपले फेलियर एउटा संस्थाको रूपमा उनीहरू विकास भएका छन् र विस्तार भएका छन्। यसलाई पुनर्जीवन दिनका निमित्त शासन व्यवस्था गतिलो चाहिन्छ, शासक गतिलो चाहिन्छ। अन्यथा चाहिँ यस्तो देशमा न राजाको सुरक्षा हुन्छ न दुनियाँको सुरक्षा हुन्छ भन्ने कुरा त हिजो हामीले भोगिसक्यौँ नि। यो त नयाँ कुरै भएन नि। यो शासन व्यवस्था गतिलो चाहिन्छ, शासक गतिलो चाहिन्छ भनेको राजा राज संस्था चाहिन्छ र त्यो चाहिँ गतिलो छ भनेरै भन्न खोज्नु भयो तपाईँले। अब जस्तो तपाईँहरूका गतिविधिहरू, तपाईँहरूका विभिन्न आन्दोलनहरू राज संस्था पुनर्स्थापनाका लागि भनेर योभन्दा अगाडि केही समय अगाडिसम्म निकै व्यापक देखिन्थ्यो। दिनौँ जसो सडकमा कुनै न कुनै कार्यक्रमहरू तपाईँहरूले गरिरहनु भएकै हुन्थ्यो। पछिल्ला केही दिन यता तपाईँहरू निदाए जस्तो होइन, कता कता हराए जस्तो देखियो भनेर सुनिन्छ। यो के हो? होइन, अहिले त के भयो भने तपाईँको अब हामी सडकमा आएर के गर्ने भन्ने भयो क्या। अब यहाँ त ओली प्रधानमन्त्री ओलीका मान्छे पनि सडकमै छन् अनि प्रचण्डका मान्छे सडकमै छन्। अब के अरे माधव नेपालजीहरू र भीमरालजीहरू सडकमै हुनुहुन्छ होइन। अब हामीले छुट्टै सडकमा आएर के नै गर्नु छ र अहिले? त्यसो गरी यो रमी त हेरौँ न हामी के गर्छन् यिनीहरूले भनेर हामी चाहिँ अहिले सडकमा नआएको एउटा। र अर्को कुरा हामी सोच्दैछौँ कि यिनीहरूले खोजेको चाहिँ के हो भनेर क्या। 46मा प्रजातन्त्र चाहियो भने राजाले दिए, 6 वर्षमा चाहिँ माओवादीको नामबाट बाबुराम र प्रचण्डले बन्दुक उठाए। अब फेरि के लोकतन्त्र भनेर भने 62-63मा, गणतन्त्र भने के भने खाँदै थिए। त फेरि के चाहिएको र यिनीहरू चाहिँ ओली र चाहिँ प्रचण्ड अथवा माधव नेपालहरू झगडा खेल्दैछन्, यो हेर्दैछौँ क्या हामी चाहिँ। त्यसो भएको हुनाले हामीले पनि यिनीहरूसँगै चाहिँ सडकमा आएर मिसिनुपर्ने भन्ने त छैन नि त। त्यसो भएको हुनाले हामी हेर्दैछौँ, हामीले विवेक प्रयोग गरेर सोचिराखेका छौँ देशको स्थिति कतातिर जाला, यिनीहरूले गर्न खोजे के हुन्, यिनीहरूले खोजेको व्यवस्था चाहिँ के हो। फेरि प्रजातन्त्र भने त्यो आइसक्यो, गणतन्त्र भने त्यो आइसक्यो, सङ्घीयता भने त्यो गरिसके, धर्मनिरपेक्ष भने त्यो गरिसके, राज संस्थाको अन्त्य भने त्यो पनि गरिसके, संविधान नयाँ बनाएपछि चाहिँ कायापलट हुन्छ भने त्यो पनि गरिसके। अब केका लागि आन्दोलन गर्दैछन् र यिनीहरू लड्दैछन् त्यो त हेर्नु पऱ्यो नि त। हामीले पनि बडा हामी चकित भएर हेरिराखेका छौँ कि यिनीहरूले खोजेको चाहिँ व्यवस्था चाहिँ के हो भनेर। त्यसो भए हुनाले हामी सडकमा नआएको हो। हामी सडकमा आउने चाहिँ समय आउँदैछ, यो हेर्दैछौँ हामी पनि छलफल गर्दैछौँ। कहिले आउँछ त्यो समय, कहिले आउँछ सडकमा आउने समय? अब हामी सम्भवतः यो महिनाको अन्त्यतिर हाम्रो चाहिँ केही छलफल हुँदैछ आन्तरिक रूपमा राष्ट्रिय शक्ति अभियानको। त्यसपछि हामी निर्णय गर्छौँ र अलिकति जबरजस्ती तरिकाले हामी सडकमा आउने हाम्रो आन्तरिक तयारी चाहिँ हुँदैछ।
तपाईँ राजसंस्था पक्षधरहरू जो राजा चाहिन्छ भनेर भनिरहनु भएको छ, तर तपाईँहरूका बिचमा एकत्व चाहिँ छैन कि? थुप्रै अभियानहरू छन् राजसंस्थाका पक्षमा भनेर चलाइएका, ती सबै एकै ठाउँमा किन उभिन सक्दैनन्? तपाईँहरू किन सकिरहनु भएको छैन? केले दिइराखेको छैन? होइन, यो चाहिँ तपाईँको दुर्भाग्य हो। नेपालमा कम्युनिस्ट भनेको त मार्क्सवाद मान्नेहरू एक ठाउँमा छैनन् नि, है। तपाईँको कोही पनि नेपालीहरू चाहिँ एक ठाउँमा बस्न सक्ने त्यो परिस्थिति छैन। यसको एउटा कारण छ। त्यो कारण हामीले बुझेको कारण चाहिँ के हो भने नेपालीहरूमा सत्ता रसास्वादन गर्ने महत्त्वाकांक्षा निकै जागेर आयो नेपालीहरूमा। त्यसो भएको हुनाले यस्तो अस्थिर राजनीतिक चाहिँ अवस्थामा त फेरि कस्तो हुँदो रहेछ भने जसलाई पनि म चाहिँ मन्त्री हुन, प्रधानमन्त्री हुन, म चाहिँ देश हाँक्न म योग्य भइसकेँ भन्ने खालको त्यो महत्त्वाकांक्षा जाग्दो रहेछ। त्यसो भएको हुनाले यो समस्या चाहिँ त्यो दलभित्र पनि छ, है, यो राज संस्थाका पक्षधरभित्र पनि छ। त्यसो भएको हुनाले सबैले आफूलाई सर्वज्ञानी, सबैले आफूलाई चाहिँ प्रधानमन्त्री हुन योग्य, मन्त्री हुन योग्य, यो राष्ट्रको चाहिँ राष्ट्र हाँक्न म योग्य भइसकेँ, अब राष्ट्रपति हुन योग्य भइसकेँ म अब भन्ने खालको जुन महत्त्वाकांक्षा जुन जाग्यो नि यो अस्थिर राजनीतिक व्यवस्थाले, र विवेक चाहिँ नचाहिने, होइन, विवेक प्रयोग गर्न नपर्ने, कसैको भजन कीर्तन गरे बापत चाहिँ सत्ता पाइने, शक्ति पाइने, मन्त्री पाइने, प्रधानमन्त्री पाइने, सबै थोक हुन पाइने भएपछि अनि किन नगर्ने त भनेर अनि आफआफ्ना झोला बोकेर मान्छेहरू दौडिन थाल्या हो। त्यो समस्या यो राज संस्थाका पक्षधरहरूभित्र झन् अत्याधिक रूपमा देखिन्छ। पार्टीभित्रको झगडाले त त्यही पुष्टि गर्छ नि त, होइन। कम्युनिस्ट बडा विशाल कम्युनिस्ट पार्टी बनायो, दुईवटा चाहिँ जहाज का चाहिँ हामी पाइलट हौँ भन्थे अहिले प्रचण्ड र चाहिँ प्रधानमन्त्री ओलीले। अहिले न जहाज छ न पाइलट छ, बिजोग छ नि त। यो के कारणले भयो त भन्दा त्यही महत्त्वाकांक्षाले भयो। त सत्तामा जाने कि म सत्तामा जाने भन्ने हिसाबले नै भएको हो। यो कुनै विधिको लडाइँ, व्यवस्थाको लडाइँ, कुनै चरित्रको लडाइँ, कुनै सैद्धान्तिक लडाइँ त होइन नि त। तेरो चरित्र चाहिँ कमजोर भयो, मेरो चरित्र बलियो छ, म चरित्रवान हो भन्ने कुराको लडाइँ त होइन नि त यो त। त्यसो भएको हुनाले यो चाहिँ के हो भने यो महत्त्वाकांक्षा जब राष्ट्रस्थिति, विधि र व्यवस्थाबाट चाहिँ च्युत हुन्छ र जसले पनि शासन गर्न पाउने, जो पनि नेता हुन सक्ने, जसले पनि राष्ट्रको महत्त्वपूर्ण चाहिँ ठाउँमा बसेर राज्यको साधन स्रोतको दोहन गर्न पाउने भएपछि यो महत्त्वाकांक्षा जागेर आउँछ। र त्यही कारणले यो राज संस्थाका पक्षधरहरूका बिचको जुन मतैक्यता नहुनु, आफआफ्ना झोला बोकेर दौडिनुको कारण चाहिँ मुख्य रूपमा हामीले चाहिँ त्यो देख्छौँ। तर राष्ट्रिय शक्तिले चाहिँ त्यो कुरालाई गम्भीरताका साथ लिएको छ र हामी सबै ती शक्ति र व्यक्तिहरूलाई एकै चाहिँ एउटा छत्रछायामा एउटै चाहिँ मतलब सङ्गठन अथवा अभियानमा हामी सामेल हौँ र अगाडि जाउँ भन्ने चाहिँ हाम्रो प्रयास चाहिँ जारी छ। तर यो समस्या चाहिँ एक हिसाबले यो समाधान नहुने समस्या पनि हो यो, किनकि महत्त्वाकांक्षा मान्छेमा जागेर आएको छ, होइन। त्यसो भएको हुनाले महत्त्वाकांक्षी मान्छेहरू त तिनीहरूले चाहिँ अरूलाई देख्दैनन्, होइन। अरूको पछाडि लाग्न अथवा अरूलाई मान्न उनीहरू तयार हुँदैनन्, किनकि सबै थोक मै हुँ भन्ने भयो भने त त्यसले त अरूलाई मान्दैन। अब यो अलिकति फरक सन्दर्भ यही राजनीतिकै सवालमा केन्द्रित। अहिले सत्तारूढ दल नेकपा एमालेमा जे देखिएको छ, नेपाली कङ्ग्रेसमा जे देखिएको छ, माओवादीमा जे देखिएको छ, यसलाई कुन रूपमा हेरिरहनु भएको छ यहाँहरूले? होइन, यो त तपाईँको कस्तो भने यो अस्वाभाविक चाहिँ यो ड्रामा हो। यो देशका चाहिँ नेताहरूको र यो नेकपाको भन्ने लाग्छ हामीलाई। मलाई लाग्छ यो देशले चाहिँ यो व्यवस्थालाई धान्न सक्दैन। अब हामीले बुझेको चाहिँ त्यो, मैले व्यक्तिगत रूपमा चाहिँ यो व्यवस्था नै हाम्रो लागि समस्या भयो। प्रधानमन्त्री ओलीले अलिकति जुन शैली प्रयोग गर्दै हुनुहुन्छ अहिले, हामीलाई चाहिँ त्यो ठिक लागिराखेको छ, लागेको छ, ठिक लागेको छ हामीलाई। किन ठिक लागेको छ भने यो देशमा, यो देशको दुनियाँ र यो देशका चाहिँ राजनीतिक क्षेत्रमा यो पछिल्लो 10-20 वर्षमा देखिएका व्यक्तिहरूलाई एउटा विवेकयुक्त तरिकाले लिड गर्नका निमित्त अलिकति डिक्टेटरसिप नै चाहिन्छ, तानाशाह नै चाहिन्छ। किनकि यो सहमति र सहकार्यका आधारमा राजनीतिक व्यवस्था र राज्य चलाइँदैन, त्यो कहीँ पनि चलाइँदैन, यहाँ मात्र होइन। या त
सिद्धान्तका आधारमा चलाइन्छ या त त्यो राज्यले अवलम्बन गरेका नीति र नियमका आधारमा अथवा संविधानमा उल्लेख भएका विधि र व्यवस्थाका आधारमा चलाइन्छ। सहमतिका आधारमा चलाउने पनि कुनै व्यवस्था हुन्छ, कुनै राज्य हुन्छ। सहमतिका आधारमा ज्यानमाराहरूसँग सहमति गरे हो नि त। हिजो मान्छे मार जनवादी व्यवस्था ल्याउने नाममा त्यत्रा मान्छे मार्नेहरूसँग सहमति गरेर ल्याएको व्यवस्था हो नि त गणतन्त्र, यो संविधान के ल्याएको हो नि। त्यसो भए यिनीहरूले पनि अरू ज्यानमाराहरूसँग सहमति गर्नुपर्ने भयो। अहिले रेशम चौधरी व्यक्तिगत रूपमा चाहिँ प्रचण्ड र बाबुरामले उन्मुक्ति पाउने, रेशम चौधरीले किन जेल जाने? अब यो प्रश्नप्रति मेरो एकदम भित्रैदेखि नैतिक समर्थन छ। तर राजनीतिक चाहिँ महत्त्वाकांक्षा पुरा गर्नका निमित्त आफ्ना दाजुभाइ अथवा आफ्ना राज्यका सुरक्षाकर्मीहरूमाथि हमला गरेर मार्ने मान्छे त थुनिनुपर्छ नि त। त्यसलाई निकाल्नु पऱ्यो भनेर राष्ट्रिय एजेन्डा बनाउने, राष्ट्रिय मुद्दा बनाउनेहरूका हातमा छ नि त अहिले शासन व्यवस्था अथवा राजनीतिमा त उनीहरूको हैकम चल्दैछ नि त। त्यसो भएको हुनाले यो चाहिँ प्रधानमन्त्री ओलीले यसलाई अलिकति कडाइका साथ उहाँले अहिले जे अभिव्यक्ति हिजो मात्रै उहाँले भन्नुभयो नि, अब प्रचण्डजी तपाईँको सोकल स्याना छैन, तपाईँ धेरै फुर्ती नगर्नुहोस् भनेर जुन धम्क्याउनु भयो नि, त्यो भाषा मलाई मन परेको छ। अब कसैले कसैलाई राष्ट्र चाहिँ एउटा थिति र विधिका आधारमा चलाउने हो भने कसैले धम्क्याउनु पाउँदैन। अहिले त केही न केहीको भुइँफुट्टाले राज्यलाई चुनौती दिइराखेको छ नि, धम्क्याइराखेको छ नि। त सहमति गर्ने, सहकार्ने, मान्छे मार्नेसँग सहमति गरेर, बम पट्काउनेसँग सहमति गरेर है राज्यका विरुद्धमा चाहिँ आउनेहरूसँग चाहिँ सहमति गरेर पनि देश चलाउने कुरा त्यो पनि कहीँ सम्भव हुन्छ? त्यसो भएको हुनाले यो व्यवस्था हाम्रो लागि समस्या हो। ओलीले अझै चाहिँ उहाँले चाहिँ सक्नुभयो भने उहाँले चाहिँ जनताको पक्षमा है, उहाँ आफू सुरक्षित हुनका निमित्त, आफू प्रधानमन्त्री भइराख्नका निमित्त मात्र भन्दा पनि जनताको हितका खातिर यो राष्ट्रलाई बलियो बनाउने नियत राखेर उहाँले अझै अलिकति कडाइ ढङ्गले चाहिँ उहाँले चाहिँ आफूलाई अगाडि सार्नुभयो भने चाहिँ यो मुलुकका लागि हितकर होला है। अन्यथा चाहिँ मैले एक ठाउँमा भनेको पनि छु, यही विधि र व्यवस्थालाई अवलम्बन गर्ने हो भने प्रधानमन्त्री ओलीको है कल्याण छैन। यो व्यवस्थालाई नै उहाँले फरक ढङ्गले यसको चाहिँ व्याख्या गर्नुपर्छ र आफ्नो तरिकाले उहाँले चाहिँ अगाडि जानुपर्छ। यो नचाहिँदा चाहिँ लफडाबाजी गर्नेहरूसँग चाहिँ सम्झौता गर्दै देश चलाउने कुरामा चाहिँ ओली पनि फस्नुभयो भने उहाँ आफू पनि सकिनुहुन्छ र यो व्यवस्था पनि सकिन्छ। यो अनेकन सम्झौता भनिरहँदाखेरि जसपाले जुन प्रकारको शर्त अगाडि तिर्स्याएको छ, अघि तपाईँले पनि भन्नुभयो रेशम चौधरीको रिहाईको विषय, जस्तो उहाँले गरिरहेका कामहरू ठिक छन् भनेर पनि यहाँले भनिरहनु भएको छ र उहाँ तानाशाह शैलीमा उहाँ प्रस्तुत हुनुपर्छ भनेर पनि भनिरहनु भएको छ। अब जसपासँग रेशम चौधरीको रिहाई लगायतका विषयमा सहमति गरेर चाहिँ उहाँ थप अगाडि बढ्न चाहनुभयो भने त्यसमा तपाईँको समर्थन रहन्छ? एकदम। रेशम चौधरीको रिहाई होइन, रेशम चौधरीको रिहाई गर्ने नगर्ने त्यो अदालतले निर्णय गरिसकेको विषय, जन्मकैद फैसला गरिसकेको र उनी त्यो कैद भुक्तान गरिरहेको केसलाई यो सरकारले छोड्न मिल्छ कि मिल्दैन, के गर्ने? हिजो त्यो प्रचण्डका बाबुरामका टाउकामा चाहिँ 50 लाख पुरस्कार राखिएका थिए, टाउकाको मूल्य तोकिएको थियो, मुद्दा लगाइएका थिए, तिनलाई छोडेर चलाइएको व्यवस्था हो नि त, यो त ल्याएको व्यवस्था हो नि त। त्यसो भएको हुनाले यहाँ अदालतले पनि के निर्णय गर्छ भोलि? रेशम चौधरीलाई छोडेर गृहमन्त्री बनाइदिए भने अब रामबहादुर थापा गृहमन्त्री हुन मिल्छ, उनी चाहिँ नेता हुन पाइन्छ भने रेशम चौधरीले चाहिँ निस्केर निकालिदिएर उनलाई पनि भोलि गृहमन्त्री बनाएर हिँडे भयो नि त ओलीले। त त्यसरी चलाउने हो कि व्यवस्था? यिनले त जसरी पनि चलाइदिन्छन् नि त। त्यसो भए उनीहरूले कानुनी राज्यको मूल्य मान्यतालाई, संविधानलाई, यिनीहरूले आफैले बनाएको संविधानलाई पनि यिनीहरूले मानेर शासन व्यवस्था चलाउने हो भने कानुनले के गर्न मिल्छ के गर्न मिल्दैन त्यो गरून्। तर मेरो भनाइ के भने राष्ट्रलाई कानुनी शासनको प्रत्याभूति दिने हो र मुलुकलाई अपराधीकरणतिर चाहिँ जान नदिने हो र राजनीतिक आवरणमा अपराध चाहिँ गर्नका निमित्त चाहिँ बन्देज गर्ने हो र त्यो गर्न चाहिँ उत्प्रेरित हुने गरिकन शासन व्यवस्था सञ्चालन नगर्ने हो भने त अपराधीहरूमाथि त तोकिएको कानुनी कारबाही हुनु पर्यो नि त। अनि अपराधीलाई छोड भन्नेहरूसँग चाहिँ सम्झौता गरेर राजनीतिक व्यवस्था चलाउने कुराले त मुलुकलाई त चाहिँ ठिक ठाउँमा पुगाउन सकिँदैन नि त मुलुकलाई। त्यसो भएको हुनाले त्यो ओलीले के गर्नुहुन्छ मलाई थाहा छैन। तर मेरो प्रश्न चाहिँ ओलीलाई के हो भने उहाँका केही शैलीहरू आफ्ना विरोधीहरू
लाई उहाँले अहिले जे भन्दै हुनुहुन्छ हामीले हेर्दाखेरि त्यो उनका विरोधी मात्रै होइनन्। हिजो राष्ट्रका निमित्त उनीहरूका गलत भूमिका छन्। माधव नेपालको भूमिका पनि गलत छ, ओलीको पनि के अरे प्रचण्डको पनि गलत छ है। त्यसो भएर त्यो गलत भूमिका खेल्नेहरू प्रति उहाँले जुन कटाक्ष गर्दै हुनुहुन्छ, जुन प्रतिरोध गर्नका निमित्त उहाँले जे कुरा भन्दै हुनुहुन्छ, त्यो उहाँको शैली हेर्दाखेरि चाहिँ अरू अझ थप कडा ढङ्गले उहाँले प्रस्तुत भएर मुलुकलाई एउटा बाटोमा लैजानका निमित्त उहाँले प्रयास गर्नुभयो भने राम्रो हुन्छ र हाम्रो समर्थन हुन्छ भनेको मैले। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद रोहितजी, मलाई पनि मौका दिनुभयो।